संघीय संरचनाको कार्यान्वयनसँगै विषयगत कानुनहरू निर्माणको कार्य सुरु भएका छन्। आज हामीले हालै मात्र संसदमा प्रस्तुत भएको वन संरक्षण र व्यवस्थापन सम्बन्धी विधेयक र यसका बारेमा सरकारवालाहरूको चासोलाई कार्यक्रममा समावेश गर्दैछौँ। प्रस्तुत छ एक सामग्री। संघीय कानुनहरू निर्माणको अभ्यास भइरहेका बेला अहिले संघीय सरकारले वन संरक्षण र व्यवस्थापन गर्न बनेको विधेयकको मस्यौदा संसदमा छलफलका लागि पेश गरेको छ। यसै गरी प्रदेश सरकारहरूले पनि वन ऐन तर्जुमा गर्दैछन्। वन सम्पदा संरक्षण गर्दै उचित लाभांश प्राप्त हुने गरी कानुनी व्यवस्था गर्नुपर्नेमा विधेयक पर्याप्त छलफल बिना नै संसदमा दर्ता गरिएको भन्दै सरकारवालाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले हतार हतार गरेर धेरै परामर्श, छलफल, सहभागिता, खास गरेर सरकारवाला अधिकारवाला पक्षसँग छलफल नगरिकन संसदमा पेश गरेका छ। त्यसो हुने बित्तिकै त्यहाँ उठ्ने विषय के हो भन्नुहुन्छ भने, बिना सरकारवालाहरूको परामर्श, छलफल र उनीहरूको सहभागिता बेगर यदि कुनै पनि ऐन कानुनहरू बन्दछ भने त्यसप्रतिको अपनत्व चाहिँ सर्वस्वीकार्य हुँदैन र त्यसले भविष्यमा त्यसलाई कार्यान्वयन गर्ने बेलामा थुप्रै कठिनाइहरू, चुनौतीहरू र त्यहाँबाट विवादहरू सिर्जना हुन सक्छ। अब बन्ने नयाँ वन ऐनले वन व्यवस्थापन र संरक्षणका लागि नयाँ पद्धतिहरूको विकास गर्न सक्नुपर्नेमा समेत जोड दिइएको छ। वन समुदायको सम्पत्ति भएकाले यसबाट स्थानीयले पर्याप्त लाभ लिन सक्ने गरी नीतिगत व्यवस्था गर्न सकिए मात्रै वन संरक्षण कार्यक्रमहरू दिगो हुने देखिन्छ। यसका लागि वन उपभोक्ता समितिहरूलाई जिम्मेवार बनाउने गरी कानुनी व्यवस्था गर्न जरुरी छ। नेपालमा समुदायमा आधारित वन व्यवस्थापन पद्धति अत्यन्तै राम्रो, सफल भएको भनेर नेपालमा मात्रै होइन संसारले नेपाललाई चिन्दछ। यहाँ समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरू एकदम सफल भएको छ। अहिले तपाईँले हेर्नुभयो भने 22,000 प्लस चाहिने सामुदायिक वन उपभोक्ता समूहहरू, त्यसै गरी करिब 1,00,000 हेक्टर वन व्यवस्थापन गरिरहेको साझेदारी वन व्यवस्थापन समूहहरू, 7,000 हाराहारीमा रहेको कबुलियत वन उपभोक्ता समूहहरू गर्दा फेरि 30,000 बढी वन उपभोक्ता समूहहरू, त्यो पनि गाउँका मानिसहरूले आफू एउटा जम्मा भएर छलफल गरेर वनको संरक्षण, संवर्धन र सदुपयोग गर्दै आइरहेछन्। र यसले यो वन व्यवस्थापनमा मात्रै सहयोग गरेका छैन, यसले चाहिँ स्थानीय तहको लोकतन्त्रलाई सुदृढ गर्ने, सङ्घ संस्थाहरूलाई मजबुत गर्ने काम पनि गरिरहेछ भने, यो कुरालाई वास्ता नगरिकन, यसलाई सम्मान नगरिकन, पहिचान नदिइकन यदि ऐनहरू चाहिँ बन्छन् भने त त्यसले भोलि ल्याउन सक्ने खतरा त सरकारले बेहोर्नुपर्ने हुन्छ नि। यद्यपि नेपालमा वन व्यवस्थापनमा स्थानीयको सहभागिता विश्वमै उदाहरणीय भएकाले विश्वका लागि समेत नेपाली मोडल एक सिक्न लायक अभ्यास हुने विश्वास गरिएको छ। नेपालको वन व्यवस्थापन संसारको सबै देशभन्दा एकदमै राम्रो रूपमा हामी अगाडि बढ्या, त्यसकारणले हामीले चाहिँ सङ्घीयता भएको देशबाट सिक्न सक्ने कुरा भन्दा पनि हामीले गरेका कुरा अरूलाई चाहिँ जानकारी दिन सक्ने अवस्थामा हामी छौँ। त्यसो हुने बित्तिकै त्यो भने के हो भन्नुभयो भने चाहिँ समुदायमा आधारित समुदायले व्यवस्थापन गर्ने वन, त्यो कुरामा हामीले जुन ख्याति हिजो हासिल गरेका थियौँ त्यसैलाई चाहिँ एक्सपान्सन गर्नु पऱ्यो, त्यसलाई बढावा गर्नु पऱ्यो। तर अहिले त सरकारले के गर्दैछ तपाईँले हेर्नुभयो भने, चक्लाबन्दीमा वन व्यवस्थापन गर्ने, सरकारद्वारा वन व्यवस्थापन गर्ने प्रावधान ऐनमा लिएर आइरहेछ। यसको मतलब के हो भने, समुदायले वन व्यवस्थापन गर्न सक्ने अवस्थालाई पनि सरकारले बिस्तारै त्यो अधिकार खोज्न आँट्या छ। सरकारद्वारा व्यवस्थित वन त विगत चाहिँ पञ्चायतकालदेखि नै प्रयोग हुँदै आएर असफल साबित भएको चाहिँ कानुन हो नि त। त्यो कानुन असफल भएको कारणले 46 पछिको चाहिँ सरकारले के गर्यो, 47 सामुदायिक वनको अवधारणा ल्यायो, 49 ऐन ल्यायो, त्यसपछि अगाडि बढेको सामुदायिक वनको कारणले त जहाँ त्यही सफलता प्राप्त गरेका छ नि। त्यो कुरालाई चाहिँ अब के त्यस्तो चाहिँ अवस्था आयो कि सामुदायिक वनलाई कमजोर बनाउनु पर्ने। तथ्याङ्क अनुसार अहिले नेपालको कुल भूभागको 40% भन्दा बढी भूभाग वन सम्पदाले ढाकेको छ। तर पनि वन पैदावारबाट उचित लाभ लिन भने नसकिएको गुनासो आउने गरेको छ। उपलब्ध वन सम्पदाबाट भरपूर लाभ लिन सक्ने गरी वन व्यवस्थापन अहिलेको आवश्यकता भएको विश्लेषण पनि गरिएको छ। वनलाई उद्यममुखी बनाउन सकिन्छ, आय आर्जन गर्नलाई चाहिँ उपयुक्त क्षेत्र हो, त्यो सम्भावना छ अहिले पनि। जस्तै बुढा पुराना रुखहरूलाई हटाउने
र नयाँ पुनरुत्पादनको वनहरू बनाउन सकिन्छ। अहिले हेर्नुहुन्छ भने करिब 500 भन्दा बढी वन उपभोक्ता समूहहरूले, त्यो साझेदारी वन उपभोक्ता समूहले, सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन अथवा दिगो वन व्यवस्थापनका कार्यक्रमहरू सुरु भएको छ। यसको मतलब के हो भने त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने हो भने आय आर्जन हुनसक्छ। अहिले भइरहेछ, अहिले हेर्नुहुन्छ भने लाखौँ लाख क्युबिक फिट काठ दाउराहरू चाहिँ अहिले वन क्षेत्रबाट बाहिर आइरहेछ, बजारमा आएछ। त्यो बजारमा आउँदाखेरि त्यहाँबाट आम्दानी भएको पैसा चाहिँ सरकारले पनि प्राप्त गरिरहेछ, सँगसँगै उपभोक्ता समूहले पनि प्रयोग गर्न पाइरहेछ। यता दिगो विकास लक्ष्यले पनि विकास निर्माणमा वातावरण संरक्षण गर्दै विकासलाई दिगो बनाइने उल्लेख गरेको छ। यो लक्ष्य साँचो अर्थमा पुरा गर्न पनि वनसँग जोडिएका सवालहरूको सही व्यवस्थापन हुन जरुरी छ।